हेलो गाइज, वेलकम ब्याक टु माई युट्युब च्यानल। के छ, सबैजना सन्चै आरामै हुनुहुन्छ होला है? म पनि सन्चै आरामै छु। आज चाहिँ कान्छी बजार हेर्नलाई हिँडेको। यो के ठाउँ भन्छ, यहाँबाट चाहिँ आज मेरो भिडियो स्टार्ट हुन्छ है गाइज है। यता चाहिँ बाटो पनि खजब बनाएको रहेछ है। पहिला पुरै कच्ची थियो, अलिकति यो वर्षेनी बढ्दै बढ्दै जान्छ यो कालो पत्रे। अहिले चाहिँ कतिसम्म बढेको रहेछ हेरौँ। अनि यहाँबाट चाहिँ पारी हाम्रो गाउँदेखि चाहिँ यो रहु गाउँ, यो तल देखेको कालो पत्रे चाहिँ रामपुर जाने सडक, अनि यो चाहिँ कच्ची बाटो यहाँ माथि नै जोडिन्छ। ल अब यहाँबाट चाहिँ लगाइछ बजारतिर के सम्म आऊ, त्यतातिर गएर भेटौँला है। त्यो फुलुन्थान डाँडा पनि रमाइलो देखिँदो रहेछ। यतातिर चाहिँ सायद खोरिकमा भनिन्छ होला है। यता बाटो पहिला एकदम नराम्रो थियो, अहिले चाहिँ पुरै कालो पत्रे भएको रहेछ। राम्रो भएको छ लगाइदिए, कान्छी बजार जानको लागि चाहिँ बाटो चाहिँ एकदम राम्रो भएको छ। बरु कहाँसम्म कुन यो बाटो राम्रो भएको छ, अहिले चाहिँ म बाटोसम्म खोरी पाएपछि यतातिर चाहिँ राम्रो राम्रो घर छ। पहिला पहिला घर है हजुर पाउनु भएको रहेछ, यहीँसम्म रहेछ यो बाटो चाहिँ। ल यहाँबाट उता चाहिँ पुरै पहिलाकै पछि बाटो छ, यति रहेछ ल बाटो पिच भएको चाहिँ। अब यहाँबाट यता चाहिँ पुरै कच्ची बाटो, यो पहिलाकै पुरानो बाटो हो गाइस। ओहो बाटो डेन्जर, फुल पार्किङ। ओहो खोला, यो कान्छी बजार मेला 2081 मिठो ब्लग बनाउनु त्यहाँ मिठो ब्लग बनाउनु कति बेला हो नानी। निर्णायक मण्डलजीहरूमा हामी नेपाल मगर सङ्घ इकाइ नम्बर 2 भीमहाट नगरपालिका वडा नम्बर 6 बाटरको तर्फबाट सम्पूर्णमा नमस्कार छोर्ने। सर्वप्रथम त हामीलाई यस प्रतियोगितामा सहभागीको निम्तो दिनुभएकोमा हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र साथसाथै हाम्रो यस कौरा प्रतियोगिता तपाईँहरूले निकै मन पराइदिनुहुन्छ भन्ने आशा गर्दै तपाईँहरूमाझ हाम्रो यस कौरा प्रस्तुत गर्न गइरहेका छौँ। धन्यवाद, स्वीकार दिनुहोला। हेलो ल है केटी हो, आज त भीमा डाक्टरको केटा भेनाहरू कौडा नचाउने आउनु भन्नुभएको थियो। अझैसम्म तिमीहरू निस्केका छैन, छिट्टो निस्किहाल है, अरूहरू चाहिँ काम गर्दै गर ल। हुन्छ हुन्छ। यो सरहरू मनसाले कति ढिलो गरेको हो के, भीमातको भेनाहरू आउने बेला भइसक्यो अझसम्म निस्केको छैन। कति आँटेको हो के यो साइली। त्यही त, भीमातको भेनाहरू आउँदै हुनुहुन्छ, अलि राम्रो भएर बस्नु परेन होइन त। त्यही बरु भीमात डाक्टरको भेनाहरू कस्तो हुनुहुन्छ होला है। मैले सुनेको भीमातको भेनाहरू त साह्रै रमाइलो गर्ने खालको हुनुहुन्छ अरे। ए हो र, ल ल त्यसो भए हामीले मजाले रमाइलो गर्नुपर्छ है केटीहरू। हुन्छ हुन्छ। खै त भिन्ना तैसम्म आइपुग्नु भएन त, खै कता हो। ए ओ केटी हो, हेर त भीमाको भिन्ना त आइसक्नु भएछ त। खै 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 हेरौँ,
भन्नु भयो साथी यहाँ त घट्छ कि क्या हो ओइ हेर त केटा हो सालियर कति राम्रो काम भएर बसेको त नि कति राम्ररी भएर बसेको केटा हो ल है सालीहरू हामी त आइपुग्यो है झोरले है झोरले भेनाहरूले बाटोमा आउँदाखेरि केही गाह्रो त परेन होला नि है होइन यति राम्री साईहरूसँग भेट्न पाउँदा गाह्रो चाहिँ के को हो भेनाहरू थाकेर आउनु भएको छ होला गुन्द्री बिछाइदेऊ त पानी पनि देऊ केटाहरू सालीले दिएको पानी त क्या मिठो छ चिनी नै हालिदियो क्या तिम्रो पनि पिउँ त यो भेना त कस्तो जिस्केको हो के ल है सालीहरू अब समयले नि धेरै साथ दिइरहेको छैन अब चाहिँ हामी कौरा सुरु गरौँ है सालीहरू अब चाहिँ निकै रमाइलो गर्नुपर्छ है त सालीहरू Here it goes.
यही कान्छी बजारमा लाइदेऊ पिराते See you.